नमस्कार दर्शकबिन एपी ट्रेड टकमा स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी प्रत्यक्ष वैदेशिक लगानी भित्रनका लागि आवश्यक पर्ने वातावरण र नेपालमा अहिले त्यसका लागि कस्तो अवस्था छ अनि नीतिगत संरचनागत अनि व्यावहारिक ढङ्गले सम्बोधन गर्नुपर्ने विषय के हुन सक्छन् यो विषयमा केन्द्रित रहनेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ प्रत्यक्ष वैदेशिक लगानी विज्ञ, 20 भन्दा बढी राष्ट्रमा पुगेर यसै सम्बन्धमा काम गर्नुभएका चार्टर एकाउन्टेन्ट एवं नेपालकै चार्टर एकाउन्टेन्ट सङ्घका पूर्व अध्यक्ष भरत रिजाल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू सर। प्रारम्भ यसको सैद्धान्तिक पाटोबाटै गरौँ कि प्रत्यक्ष वैदेशिक लगानी एफडीआई को आवश्यकता, महत्त्व र यसको चाहिँ अहिले नेपालमा प्राप्त गरिरहेको अवस्था कस्तो छ? पहिलो कुरा एफडीआई किन चाहिन्छ, एफडीआई को आवश्यकता किन हुन्छ कन्ट्रीलाई भन्ने चिजमा, कुनै पनि कन्ट्रीमा आफ्नो देशभित्रकै जुन पुँजी हुन्छ त्यो पुँजी चाहिँ देशको विकासको लागि अथवा देशमा इन्डस्ट्रियलाइजेसन गर्नलाई पर्याप्त भएन भनेदेखि त्यो अवस्थामा चाहिँ विदेशबाट पुँजी ल्याएर भए पनि हाम्रो कन्ट्रीको इन्डस्ट्रीहरू अथवा त्यो देशको इन्डस्ट्रीहरू चाहिँ अगाडि बढाउनु पर्छ र जसले गर्दाखेरि नेसनल इन्कममा र इम्प्लोइमेन्ट जेनेरेसनमा कन्ट्रिब्युट गरोस् भन्ने हो। र हाम्रो जस्तो कन्ट्रीमा हामीलाई अगाडि बढ्नलाई, फर्दर विकास गर्नलाई जति चाहिने पुँजी हो त्यो पुँजी चाहिँ स्वदेशी पुँजीले पुग्दैन। त्यसकारण हामीलाई पनि विदेशी लगानी चाहिँ जरुरत पर्छ र त्यसका लागि छ, त्यो सच्चाइ हो। हजुर। तर अहिले भित्रिरहेको अवस्था चाहिँ कस्तो छ? यो अहिलेको चाहिँ चित्त बुझ्दो छैन। अमाउन्टमा जुन हामीलाई चाहिने हो त्यो रेसियोमा, त्यो स्पिडमा चाहिँ वैदेशिक लगानी आइरहेको छैन। अब यतिखेर हेऱ्यो भने हाम्रो कमिटमेन्ट जुन छ विदेशी लगानीको लागि प्रतिबद्धता आएको भनेको झनै 11 खरब नेपाली रुपियाँ जतिको हो। त्यो मध्येमा पैसा यहाँ ल्याउनलाई स्वीकृत भइसकेको अमाउन्ट भनेको 3.5 खरब मात्रै हो। र लेखाङ्कनको फेरि छुट्टै पाटो छ, किनकि हामी कहाँ समस्या छ, पुरानो विशेष गरी पहिले आएको लगानीहरूको लेखाङ्कन भएको छैन, पछाडिको मात्रै भयो। त्यो हुँदाखेरि 1 खरब जति मात्रै लेखाङ्कन देखिन्छ राष्ट्र ब्याङ्कको रेकर्डमा। अनि त्यस कारणले यो जुन प्रतिबद्धता जति भइरहेको छ त्यो अनुसारको चाहिँ भित्रिने क्रम अथवा स्वीकृति हुने क्रम चाहिँ भएको छैन। त्यो नहुनुको कारण के हो? किन प्रतिबद्धता आउँछ लगानी आउँदैन? मल्टिपल कारणहरू छन्। त्यसमध्ये विशेष गरी चाहिँ हाम्रो जुन ब्युरोक्रेसी छ, ब्युरोक्रेसीको रेड टेप भन्छौँ हामी, काम गर्ने प्रक्रियाहरूमा ढिलाइ हुने र सुरुमा कम्पनी दर्ता गर्ने अथवा कम्पनी स्थापना गर्ने, त्यसपछि विदेशी लगानीको स्वीकृति लिने र अपरेसनमा जाने बेलासम्मको जति पनि अवधिहरू लाग्छ त्यो चाहिँ इन कम्पेरिजन टु अदर कन्ट्रिज अलिक बढी छ। हामी कहाँ बढी टाइम लाग्छ, 60 दिनदेखि 90 दिन जस्तो त्यो टाइम लाग्छ। त्यो टाइम हामीले छुट्याउनु पर्ने हुन्छ। दोस्रो कुरा चाहिँ प्रतिबद्धता भयो तर ल्याउने बेलासम्ममा चाहिँ स्क्रिनिङ जुन हामी गर्छौँ त्यो स्क्रिनिङमा कहिलेकाहीँ चाहिँ लगानीकर्ता चाहिँ फेल हुन्छ। हामीले चाहेको डकुमेन्टहरू अथवा हामीले गर्ने स्क्रिनिङमा खडा उत्रिन सक्दैन, त्यो कारणले पनि नआउने हुनसक्छ। अर्को चाहिँ सुरुमा लगानी गर्छु भन्यो, पछि चाहिँ अब यो पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दाखेरि पनि त्यो चिज घट्दै गएको देखिन्छ अथवा घटेको देखिन्छ, प्रतिबद्धता भयो आएन। अब लास्ट यो 2 इयर्सको हेऱ्यो भनेदेखि चाहिँ कोभिडको कारणले गर्दाखेरि पनि नेपालमा मात्र होइन कि वर्ल्ड वाइडै त्यो चिज चाहिँ एफडीआईको फ्लो चाहिँ घटेर गएको छ। अब त्यसको इम्प्याक्ट डेफिनेटली पनि नेपालमा परेको छ। विदेशमा हेऱ्यो भने टोटल ग्लोबल एफडीआईको फ्लोमा झनै 35% कमी आएको छ यो लास्ट इयरमा। नेपालमा हेऱ्यो भने 32% को कमी देखिन्छ। अनि त्यो भनेको यो कोभिडको जुन इम्प्याक्ट छ त्यो इम्प्याक्ट पनि हो। त्यसमा डिटेलमा हामी अहिले पछि पनि आउँला। त्योभन्दा अगाडि चाहिँ जुन प्रक्रियागत झन्झट धेरै हुने भयो, लामो प्रक्रिया, लगानीकर्ता चाहिँ धेरैतिर हिँड्न पर्ने भयो, त्यसलाई हटाउँ भनेर वान विन्डो पोलिसीबाटै सबै काम एकै ठाउँबाट होस्, लगानी धेरै आओस् भन्नाले लगानी बोर्डको अवधारणा आयो, त्यो कार्यान्वयनमा पनि गयो। त्यति हुँदा पनि अपेक्षित रूपमा नभित्रिनुको कारण विदेशी लगानीको केसमा सुरुमा हामी कहाँ लगानी बोर्ड थिएन। विदेशमा कतिपय कन्ट्रीहरूमा पनि यो लगानी बोर्डको कन्सेप्ट थिएन। पछिल्लो समयमा विशेष गरी यो गएको दशकमा चाहिँ
जुन जुन कन्ट्रीमा लगानीहरू बढी भित्रेको छ त्यसमा चाहिँ वन विन्डो सिस्टम गर्ने र एउटै इन्स्टिट्युसनले विदेशी लगानीहरू चाहिँ हेरोस् र उनीहरूलाई सहज गर्ने काम गरोस् भन्ने हिसाबले नै गइरहेको देखिन्छ बाहिरतिर पनि। नेपालमा पनि त्यही हिसाबले लगानीकर्तालाई आकर्षित गर्ने सहज बनाउने हाम्रा इन्डस्ट्रीहरू नेपाली इन्डस्ट्रीहरू नेपालमा विदेशी लगानीमा फर्स्ट आउन् र हाम्रो निर्यातलाई चाहिँ प्रवर्धन गर्न सकौँ, आयातलाई प्रतिस्थापन गर्न सकौँ भन्ने हिसाबले नै लगानी बोर्डको सुरुवात भएको हो। तर लगानी बोर्डले वन विन्डो सर्भिस भनेर कामहरू सुरु गरे तापनि संरचनागत हिसाबले कस्तो छ भने लगानी बोर्डलाई मात्र सबै राइट चाहिँ छैन। मन्त्रालय भयो, विभागहरू भए, अनि गभर्मेन्टको अरू एजेन्सीहरू छ, त्यो सबैको बिचमा चाहिँ कोअर्डिनेसन नभएको कारणले पनि लगानी बोर्डलाई विगतमा अहिले पनि काम गर्न अप्ठ्यारो भएको छ। अनि त्यहाँ अधिकार क्षेत्रको पनि लडाइँ छ। जस्तो अब 6 अरबसम्म उद्योग विभागबाट भन्ने छ, अहिले 6 अरबभन्दा माथि चाहिँ लगानी बोर्डको कार्यक्षेत्र हो भन्ने छ। तर ठुलो प्रोजेक्टहरूमा कस्तो हुन्छ भने लागत चाहिँ कस्ट अफ प्रोजेक्ट चाहिँ 6 अरबभन्दा बढी हुन्छ, तर त्यसमा विदेशी लगानी सबैमा 100% त आउँदैन, कुनैमा 10% आउला, 25% आउला। त्यो हुँदाखेरि त्यो आउने अमाउन्ट चाहिँ 6 अरबभन्दा कम भयो भनेदेखि चाहिँ कसले हेर्ने त भन्ने त्यो चिज पनि विरोधाभास छ हाम्रै गभर्मेन्ट इन्स्टिट्युसनहरूको बिचमा। अनि अर्को आइसकेपछि जस्तो हाम्रो सिस्टम के छैन भन्नुहुन्छ भने अनलाइनबाट काम गर्ने सिस्टम छैन। बिचमा अलिकति उद्योग विभागमा स्टार्ट भएको थियो, त्यो पनि अहिले बन्द भयो। त्यो अनलाइनबाट नहुने भइसकेपछि अभियसली टाइम फेरि बढी लाग्ने, त्यसै त बढी टाइम लाग्छ हाम्रो नेपालमा। अनि त्यो कारणले त्यो टाइमली कामहरू नहुँदाखेरि पनि अप्ठ्यारो भयो। लिगल उसमा पनि कतिपय अप्ठ्याराहरू छन्। जस्तो स्वीकृत भयो लगानी यहाँ कहिलेसम्म कति ल्याउने त भन्ने चिजमा चाहिँ सुरुमै 25% ल्याउनु पर्ने, अपरेसनमा जाँदासम्ममा 70% ल्याउनु पर्ने भन्ने चिजहरू छन्। त्यसमा चाहिँ सबैलाई चाहिँ त्यो एउटै डोकामा राखेर त्यसरी गर्दाखेरि के अप्ठ्यारो भयो भनेदेखि ठुलो प्रोजेक्टहरूको केसमा चाहिँ ओके, सानो प्रोजेक्टहरू अथवा स्पेसली सर्भिस इन्डस्ट्रीमा चाहिँ के हुन्छ भनेदेखि आज कम्पनी रेजिस्ट्रेसन भयो, भोलि पर्सिबाट चाहिँ अपरेसनमा आइसकेका हुन्छ। त्यो बेलामा सर्भिस इन्डस्ट्रीलाई ठ्याक्कै पुराका पुरा 5 करोड एकै दिनमा अथवा अपरेसनसम्ममा ल्या भन्दाखेरि चाहिँ त्यो सुरुमै नचाहिने पैसा पनि एकैचोटि ल्याएर स्टक गर्नुपर्ने त्यो टाइपको स्थिति छ। सिए करियरमा 20 देशमा त त्यहीँ रहेर त्यहीँको ग्राउन्डमा रहेर काम गर्नुभयो, त्यो अनुभव छ। विभिन्न मल्टिनेसनल कम्पनीहरूसँग सहकार्य गरेर काम गरेको अनुभव पनि यहाँसँग छ। त्यसै गरी रियान्डासँगको काम त यहाँ सहयात्री, अहिले पनि बोर्ड मेम्बरै हुनुहुन्छ। यो नेपालको तर्फबाट प्रतिनिधित्व पहिलो पटक नै हो, यो एउटा उपलब्धि पनि मानिएको छ। यसलाई हेर्दाखेरि अहिले अरू राष्ट्रहरूमा काम गरेको यहाँकै अनुभव पनि अनि अध्ययनले पनि यो डुइङ बिजनेस रिपोर्टले चाहिँ के भन्छ अहिले नेपालको ठ्याक्कै व्यावसायिक वातावरण कस्तो छ, अन्यत्र भन्दा राम्रो नराम्रो या औसत कस्तो हो? नेपालको डुइङ बिजनेसको वातावरण औसतभन्दा तल छ, राम्रो त छैन, एभरेजभन्दा तल छ भनेको अरू कन्ट्रीको कम्पेरिजनमा त्यति राम्रो होइन। मैले बाहिर यो सबै कन्ट्रीहरूमा काम गर्ने क्रममा विशेष गरी युरोपमा, अफ्रिकामा र एसियन कन्ट्रीहरूमा फोकस चाहिँ एफडिआईमै हुन्थ्यो विभिन्न सेक्टरमा। त्यहाँ चाहिँ कस्तो देखिन्छ भनेदेखि हरेक कन्ट्रीले हाम्रो जस्तै स्थितिबाट पार गरेको कन्ट्रीहरूले पनि देशको पोलिटिक्स अथवा त्यसपछि ब्युरोक्रेसी र जुन उद्योगी व्यवसायीहरूको समूह हुन्छ त्यो सबैजनाले चाहिँ विदेशी लगानी चाहिँ ल्याउनुपर्छ, भित्राउनुपर्छ र त्योबाट हाम्रो देश विकासमा कन्ट्रिब्युसन हुन्छ है र इम्प्लोइमेन्ट पनि जेनेरेट गर्छ, त्यसले हामीलाई राम्रो गर्छ भन्ने टाइपको कन्सेप्ट देखिन्छ। हाम्रोमा चाहिँ अलिकति बाहिर भन्ने र व्यवहारमा गर्ने चिजहरू चाहिँ फरक छन्। जस्तो पोलिटिकल सिनेरियोमा तपाईँको लास्ट इयर 3 वर्ष पहिले त्यो जुन लगानी सम्मेलन भयो त्यसमा चाहिँ सबै पोलिटिकल पार्टीका शीर्षस्थ नेताहरू आएर लगानीको लागि चाहिँ हामी प्रतिबद्ध छौँ, एकजुट छौँ, लगानीको वातावरण बनाउँछौँ भन्ने टाइपको प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तर व्यवहारमा चाहिँ विदेशी लगानीलाई फेसिलिटेट गर्ने गरी त्यो टाइपले चाहिँ पोलिसीहरू आउने, त्यो टाइपको ल
संसदबाट बन्ने त्यो चिजहरू चाहिँ देखिएन विगतमा। यहीँनेरि जोडिहालौँ कि कानुनहरू के बन्नु पर्थ्यो, कहाँनेरि हामी चुकिरहेछौँ अहिले? बिचमा आएको भनेको यो फिट्टा जुन आयो त्यो एउटा परिमार्जन भएर आयो र यो औद्योगिक व्यवसाय ऐन पनि परिमार्जन भएर आयो। अहिले भर्खरै राष्ट्र ब्याङ्कले पनि यो विदेशी लगानी तथा विदेशी ऋण विनियावलीमा पनि संशोधन गर्यो। यो सबै चिजहरू चाहिँ पोजिटिभ लाइनमै गएको छन्। हामी डुइङ बिजनेस रिपोर्टकै कुरा गरिरहेको थियौँ कि दक्षिण एसियाली राष्ट्रहरू नै भनौँ, छिमेकी राष्ट्रहरू, यिनीहरूलाई कम्पेरिजनै गरेर हेरियो भने चाहिँ कसको अवस्था हो? अघि पनि नेपाल कहाँनेरि छ? हो, अघि पनि तपाईँले उठाउनु भएको थियो डुइङ बिजनेसको कुरा। इन्टरनेसनल ऱ्याङ्किङमा हेऱ्यो भनेदेखि 190वटा कन्ट्रीको त्यो डुइङ बिजनेसको स्टाटस चाहिँ रिसर्च भएर आउँछ। त्यसमा चाहिँ नेपालको 2020मा गत वर्षको स्टाटस भनेको 94th र्याङ्क हो, 94औं स्थानमा छ। त्योभन्दा अघिल्लो वर्ष 110औं स्थानमा थियो, अहिले चाहिँ अलिकति उक्लेको देखिन्छ। ओभरअल चाहिँ 94 भनेको पनि साउथ एसियन कन्ट्रीको कन्टेक्स्टमा चाहिँ एकदमै गुड होइन। हामी 3rd पोजिसनमा छौँ अहिले, योभन्दा अघिल्लोचोटि 4th पोजिसनमा थियौँ। भुटान र इन्डिया नेपालभन्दा पनि अगाडि छन्। इन्डियाको झनै 60औं र्याङ्क छ, भुटानको पनि हामीभन्दा अगाडि नै छ। हाम्रा केही डुइङ बिजनेस को ऱ्याङ्किङ गर्ने केही प्यारामिटरहरू हुन्छन्। त्यसमा जस्तो बिजनेस स्टार्ट जुन छ, बिजनेस रेजिस्ट्रेसन अथवा बिजनेस स्टार्ट गर्नलाई नेपालमा नेपालको ऱ्याङ्किङ भनेको 135औं स्थान हो। हामी कहाँ बिजुलीको लाइन जोड्न पर्यो भने, इलेक्ट्रिसिटीको कनेक्सन चाहियो भनेदेखि त्यसको ऱ्याङ्किङ भनेको 135औं स्थानमा छ। ट्याक्सको जुन कुरो छ, ट्याक्समा हाम्रो स्थान भनेको 175औं स्थानमा छौँ। भनेको हामी 190 मा 175 भनेको एकदमै वर्स्ट कन्डिसन हो। र अलिकति राम्रो भनेको हाम्रो चाहिँ अहिले यो जुन कन्ट्र्याक्टहरू इम्प्लिमेन्टेसन गर्ने कुराहरू छन्, त्यसमा चाहिँ अलिकति राम्रो जस्तो पोजिसन देखिन्छ। र यो क्रस बोर्डर जुन हामी व्यापार गर्छौँ त्यसमा चाहिँ राम्रो पोजिसन देखिन्छ। अहिलेको ओभरअल स्थिति जुन छ 94बाट यसलाई हामीले 2-3 वर्षमा 60मा ल्याउन सक्यो भनेदेखि अथवा साउथ एसियन कन्ट्रीमा टप पोजिसनमा बस्न सक्यो भनेदेखि चाहिँ हामीलाई त्यो चिजले फाइदा गर्छ। अब त्यसका लागि जुन प्यारामिटरहरू छन्, त्यो चिज ट्याक्सको कुरा होस् अथवा इलेक्ट्रिसिटी कनेक्सनको कुरा अथवा लेबरको इस्युहरू, यो चिज चाहिँ सहज बनाएर जानुपर्छ। 5 करोड रुपियाँको सीमा छ नि अहिले, त्योभन्दा माथिको लागि मात्रै प्रत्यक्ष वैदेशिक लगानी मान्ने र स्वीकृति दिने भन्ने, यसका सकारात्मक र सँगै नकारात्मक पाटोहरू पनि होलान्। के पाउनु भएको छ यहाँको अध्ययनले, के भन्छ? हो, यसका दुईटै पाटो छन्। पहिले सकारात्मक पक्षको कुरा गरौँ। यो 5 करोड हुनुभन्दा पहिलेको अगाडिको सीमा चाहिँ 50 लाख थियो। 50 लाख हुँदाखेरि नेपालमा आउने विदेशी लगानीको प्रोजेक्टहरूको नम्बर चाहिँ स्वाटै बढेर गयो अथवा बढी थियो, तर अमाउन्ट जुन छ त्यो अमाउन्ट चाहिँ कम थियो त्यो बेलामा। अहिले चाहिँ 50 लाखलाई 5 करोड गरिसकेपछि चाहिँ के हो भनेदेखि सानातिना लगानीकर्ताहरू चाहिँ नआउने भयो। त्यो हुँदाखेरि नम्बर चाहिँ घट्यो र अमाउन्टमा चाहिँ बढ्दै जान्छ, ठुल्ठुलो उसमा पनि लगानी आउने भयो। तर यसको नकारात्मक पाटो के छ भनेदेखि हामीले अहिले सुरुमा अब अमाउन्ट त बढायौँ, सिलिङ चाहिँ बढायौँ, त्यो कारणले गर्दा ल ठिक छ सानो लगानी हामीलाई चाहिएन भन्ने भयो। तर सर्टेन सेक्टरहरू यस्तो छ जसका लागि त्यो 5 करोड भनेको पनि धेरै हुन्छ, अथवा सर्टेन सेक्टर यस्तो छ जसका लागि त्यो 5 करोड भनेको केही पनि हुन्न। अहिलेको केसमा जस्तो हाइड्रोमा लगानी भन्नु भने 1 मेगावाटको हाइड्रो बनाउनलाई भने 18-20 करोडको खर्च हुन्छ, तर त्यो 5 करोडले त एउटा पनि 1 मेगावाटको पनि प्रोजेक्ट बन्दैन। भनेदेखि ठुलो लगानी चाहिनेहरूलाई अलिकति माथिल्लो सिलिङ राख्नुपर्छ होला। र जुन चाहिँ सानो लगानीबाटै हुन सक्ने जस्तो स्पेसली आइटी इन्डस्ट्रीमा अथवा स्टार्टअपहरूमा त्यस्तोमा चाहिँ यो सेलिङ पनि बढी भएको छ। त्यही भएर हामीले चाहिँ क्याटेगोराइज गरेर कुन कुन सेक्टरमा कुन कुन लेभलको लगानी को सेलिङ राख्यो भने राम्रो हुन्छ, त्यो हिसाबले यसलाई घटाउने भन्दा पनि सर्टेन सेक्टरको लागि अलिकति तल आउनुपर्छ होला, सर्टेन सेक्टरको लागि अलिकति बढी भित्रको लगानीहरू पनि होलान्। यतिसम्मको त हामी गर्न सक्छौँ, हाम्रो क्षमता यति छ भन्ने होला। हरेक सेक्टरमा सिलिङ तोक्ने भन्दा पनि सेक्टर नै तोकेर यो सेक्टरमा चाहिँ हामी प्रत्यक्ष वैदेशिक लगानी लिने, योमा चाहिँ लिनु पर्दैन, हामी आफै गर्ने भन्ने त्यो अवधारणा पनि एउटा बहसको विषय बन्न सक्दैन? हो बन्न सक्छ र त्यो अवधारणामा काम भइरहेको पनि हो। अहिलेकै ल हेऱ्यो भने पनि त्यो कन्सेप्टलाई भिजुलाइज गरेरै गरेको छ। जस्तो नेसनल सोभरेनिटीमा अप्ठ्यारो पार्ने कुराहरू, नेसनल सेक्युरिटीमा अप्ठ्यारो पार्ने कुराहरू,
इन्डिजिनस जुन इन्डस्ट्रिज हुन्छन् हाम्रा आफ्ना घरेलु स्वदेशी उद्योगहरू त्यस्तो टाइपलाई प्रोटेक्सन गर्ने, जस्तो हाम्रो आफ्नो कृषि पशुपालन यो टाइपको क्षेत्रलाई पनि प्रोटेक्सन गर्ने, अथवा खुद्रा टाइपको व्यापारमा चाहिँ विदेशीलाई आउन नदिने, घर जग्गामा लगानी गर्न नदिने, यो टाइपको प्रोटेक्सन अहिले पनि छ। सबै क्षेत्रमा विदेशीले लगानी गर्न पाइहाल्छ भन्ने छैन, कतिपयमा रेस्ट्रिक्टेड छ। जस्तो हाम्रो एकाउन्टिङ फिल्डमा 51% को लिमिट राखेको छ, टेलिकम्युनिकेसनमा 20% भन्दा 20% चाहिँ लोकललाई दिनुपर्छ, 80% सम्म मात्रै पाउने भन्ने छ। त्यो टाइपको लिमिटहरू छन्, त्यसकारण त्यो प्रोटेक्सन गर्ने हिसाबले पनि ऊ चाहिँ त हुन्छ नै। अब के चिजमा पाउने के चिजमा नपाउने भन्नेमा जस्तो कृषिकै कुरा आयो, अस्ति बिचमा पाउने भन्ने भयो, अहिले कोर्टको स्टे अर्डर पछि रोकेको छ। त्यो चाहिँ अब नेसनल इन्ट्रेस्ट र पब्लिक इन्ट्रेस्ट हेरेर गर्ने कुराहरू भए। तर अहिले भएकै चिजमा जुन आइटीको अथवा स्टार्टअपको कुरा गऱ्यौँ त्यहाँ चाहिँ रिभिजन हुनुपर्ने स्थिति देखिन्छ। जस्तो त्यसले के गरिरहेछ भन्नुहुन्छ भने बाहिरबाट आउने पैसा स्टार्टअपको केसमा 1 करोड 2 करोडमा पनि अमाउन्ट आयो भनेदेखि स्टार्टअपलाई बुस्ट हुने, उसले आफ्नो काम चाहिँ अगाडि बढाउन सक्ने स्थिति बन्छ। तर 5 करोड भन्ने बित्तिकै 5 करोड हाल्ने मान्छे नहुन सक्छ। स्टार्टअप बिजनेसको लागि राम्रो एउटा अवधारणा आयो, त्यो प्रोजेक्ट बनायो कसैले, कोही उद्यमीले त्यो खालको उसको दिमागमा चल्यो, त्यो खालको बनायो भनेदेखि अहिले प्रत्यक्ष वैदेशिक लगानी नै कुर्नुपर्छ र यहीँ भएको ब्याङ्क वित्तीय संस्थाहरू नै पनि काफी छैनन् त्यसका लागि। सुरुमा चाहिँ कस्तो हुन्छ भने स्टार्टअप भन्ने बित्तिकै नयाँ इनोभेसन नयाँ कन्सेप्ट सहित आएको हुन्छ, केही न केही न्युनेस ल्याउने गरी त्यो टाइपको बिजनेसहरू हुन्छ। र हामीसँग जस्तो आइडिया छ तर त्यो लगानी गर्नलाई अथवा कम्पनीलाई अगाडि बढाउनलाई, इन्फ्रास्ट्रक्चर क्रिएट गर्नलाई, अपरेसनमा ल्याउनलाई त्यसका लागि पैसा छैन भनेदेखि नेपालमा कस्तो छ भने ब्याङ्किङ उसमा सानो व्यवसायले अथवा नयाँ व्यवसायले व्यापार गर्नलाई लोन सिक गर्न जब जान्छ त्यो बेलामा धितो चाहिने भन्ने हुन्छ, यत्तिकै प्रोजेक्टमा लगानी गर्ने कन्सेप्ट एकदमै छैन। त्यो हुँदाखेरि के हुन्छ भने स्टार्टअप सुरु गर्ने मान्छेले आफैले आफ्नै परिवार साथीभाइबाट खोजेर एक लेभलको लगानी जुटाउनु पर्यो। अब स्टार्टअपलाई प्रमोसन गर्ने भनेर लास्ट इयरको बजेटमा पनि 2% ब्याज दरमा हामी लोन दिने भनेर कुरा आयो। यो वर्ष 1.5% कि कतिमा दिन्छु, 25 लाखसम्म दिन्छु भन्ने कुरा आयो। तर आजको दिनसम्म पनि स्टार्टअप भने के हो, कस्तोलाई स्टार्टअप भन्ने, त्यो डेफिनेसनभित्र पर्नलाई के हुनुपर्छ भन्ने चिजको केही क्ल्यारिटी नै छैन। कार्यविधि बन्दैछ भन्ने छ, तर अब यो ढिला आउँछ, इम्प्लिमेन्टेसनमा एक्जिक्युसनमा जान एकदमै टाइम लाग्ने। भोलि केही गरी यही पनि ल 25 लाख लोन पाउने स्टार्टअपले 1%मा 1.5%मा पाउने भयो भने त्यसले पनि अलिकति बुस्ट गर्छ, सजिलो गर्छ। र विदेशीहरूको कस्तो हुन्छ भनेदेखि स्टार्टअपमा लगानी गर्ने भनेपछि त्यो चिजले भोलि त्यो बिजनेसले एकदमै फड्को मार्छ, मलाई चाहिँ एकदमै राम्रो रिटर्न हुन्छ, त्यसको भ्यालु चाहिँ एकदमै बढ्छ भन्ने हिसाबले नै गर्ने हो। नेपालीहरूले गर्दाखेरि त्यो चिजमा गर्न नसक्ने भन्ने होइन, तर नेपालीहरूको टेक्नोलोजीप्रतिको जुन इन्ट्रेस्ट छ इन्भेस्टमेन्टको केसमा त्यो चाहिँ विदेशीहरूको भन्दा कम छ। लगानी या प्रविधिमा आधारित उद्योगहरूलाई लगानी गरिहाल्ने, बुस्ट गरिहाल्ने त्यो टाइपको इन्भाइरोमेन्ट सुरु भएको छ, तर अझै त्यो स्केलमा पुगिसकेको चाहिँ सबभन्दा ठुलो बिजनेस भनेकै त्यही हुँदैछ भनौँ न। हजुर, इन्कमका हिसाबले, सबैलाई प्रभाव पार्ने हिसाबले, त्यो हिसाबले अब अलिकति हामी आँकडालाई हेरौँ कि गत आर्थिक वर्षको अङ्कलाई हेर्ने हो भनेदेखि नेपालमा चिनिया लगानी सबभन्दा बढी आउन थालेको छ पछिल्ला केही वर्ष यता नै। यसको सङ्केत र सन्देश के हो? एफडिआई अन्तर्गत पहिला भारतको हुन्थ्यो, त्यसपछि अहिले चीन अगाडि आइसकेको छ, यसको सन्देश र सङ्केत के हो? जस्तो आजको दिनमा हेऱ्यो भनेदेखि नेपालको टोटल जुन एफडिआई अहिलेसम्म भित्रेको छ अथवा स्वीकृत भएको छ त्यसमा मुख्यतः 5वटा कन्ट्रीहरू चाहिँ टप रेटेड कन्ट्री हुन् अथवा माथिल्लो ऱ्याङ्किङमा छन्। चाइना, इन्डिया, युके, युएस र साउथ कोरिया। पहिले चाहिँ इन्डियाको अलि बढी देखिन्थ्यो, नम्बर 1मा इन्डिया देखिन्थ्यो। अहिले पछिल्लो समयमा गभर्मेन्ट टु गभर्मेन्ट पनि रिलेसनसिप अलिकति इन्डियासँग यो पार्वन सन्धिको कुरा भयो, बिआरआईको कुरा भयो, एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा हामी मेम्बर भइसकेको कुरा हुँदाखेरि व्यापार र उद्योगको क्षेत्रमा पनि चाइनासँगको रिलेसन अलिकति
भनौँ न नजिक हुँदै गएको अथवा चाइनासँग पनि बिजनेस गर्ने त्यो प्रोसेस सुरु भइसकेपछि चाइनिज इन्भेस्टमेन्ट पनि अनि त्यसपछि अलि फास्ट आउन थालेको हो। आजको डेटमा हेऱ्यो भने टोटल इन्भेस्टमेन्ट जति छ नेपालको त्यसको 44% चाहिँ चाइनिजहरूको छ भने 30% इन्डियनहरूको छ। भनेको चाइना र इन्डियाको दुईटाको मात्रै जोड्दाखेरि पनि नेपालको झन्डै 75% एफडिआई चाहिँ यो दुईटा कन्ट्रीबाट आइरहेछ। त्यसको रिजन के हो भनेदेखि एउटा त छिमेकी कन्ट्री भए अनि दोस्रो चाहिँ दुईटैको चाहिँ आफ्नो ठुलो जनसङ्ख्या भएको र त्यहाँ मार्केट चाहिँ कुनै पनि चिजका लागि मार्केट बढी छ र नेपालमा लगानी गर्यो भनेदेखि त्यो लगानीबाट हुने जुन प्रडक्सन हुन्छ त्यो प्रडक्सन चाहिँ भोलि नेपालकै मार्केटमा नहुँदाखेरि पनि एक्सपोर्ट गर्नलाई चाइनामा होस् अथवा इन्डियामा एक्सपोर्ट गर्नलाई सजिलो हुन्छ भन्ने हिसाबले पनि त्यो चाइनिज इन्डियन लगानी चाहिँ अलिक बढी उसमा देखिएको। हुन त कोभिडले पनि केही न केही असर गर्यो होला पनि हामीले थोरै त्यो विषयलाई छोएका थियौँ। हजुर, यो पछिल्लो 1.5-2 वर्षमा हेर्ने हो भनेदेखि अब हामीले अपेक्षा चाहिँ के गरेका थियौँ भने सिमेन्ट जलविद्युत लगायत एकदमै ठुलो मेगा प्रोजेक्टहरूमा विदेशी लगानीहरू ओहिरिन्छ भन्ने ठानेका थियौँ। तर पछिल्लो आँकडालाई हेर्ने हो भनेदेखि सर्भिस सेक्टरमा अलि बढी इन्ट्रेस्ट देखाइएको, अझ पर्यटन क्षेत्रमा अलि बढी इन्ट्रेस्ट देखाएको पाइयो नि। यसलाई कुन रूपमा लिन सक्छौँ? टोटल जति प्रोजेक्टहरू छन् नेपालमा एफडिआई भएको प्रोजेक्टहरू त्यो टोटलमा हेऱ्यो भने नम्बर अफ प्रोजेक्ट्सको हिसाबले हेऱ्यो भने चाहिँ सर्भिस सेक्टरमा सबभन्दा बढी प्रोजेक्टहरूमा लगानी देखिन्छ। तर त्यही चिज चाहिँ हामीले एमाउन्टको हिसाबले हेऱ्यौँ भनेदेखि चाहिँ नम्बरमा हेऱ्यो भने सर्भिस सेक्टरमा झनै 20% जस्तो सर्भिस सेक्टरमा कन्सन्ट्रेट छ नम्बर अफ प्रोजेक्टको हिसाबले। लगानीको एमाउन्ट हेऱ्यो भनेदेखि चाहिँ इनर्जीमा सबभन्दा बढी छ। त्यो भनेको लगभग 40% जस्तो चाहिँ इनर्जी सेक्टरमा आएको छ। भनेको इनर्जी अथवा अब म्यानुफ्याक्चरिङको केस हेऱ्यो भनेदेखि चाहिँ फिगरमा हेऱ्यो भनेदेखि 18-19% जति म्यानुफ्याक्चरिङमा होला। त्यही रेन्जमा सर्भिस सेक्टरमा पनि छ। म्यानुफ्याक्चरिङमा नम्बर अफ प्रोजेक्ट हेऱ्यो भने एकदमै कम देखिन्छ किनकि त्यो प्रोजेक्ट जुन सिमेन्ट हाइड्रो छन् प्रोजेक्टहरू चाहिँ थोरै, नम्बर चाहिँ थोरै, तर त्यसमा आउने लगानीको अमाउन्ट चाहिँ धेरै छ। त्यो कारणले गर्दाखेरि अहिले पनि सबभन्दा बढी चाहिँ हाइड्रो अनि त्यसपछि चाहिँ यो सर्भिस र म्यानुफ्याक्चरिङ सेक्टरमा हो। अब हाइड्रोको कुरा गर्दाखेरि हामी कहाँ झनै 86-90 वटा जति प्रोजेक्टहरूमा विदेशीको लगानी देखिन्छ। त्यो भनेको 1.5 खरब हाराहारीको लगानी छ हाइड्रोमा। सिमेन्टमा हेर्नुभयो भनेदेखि 55 वटा जति सिमेन्ट कम्पनी छन्, त्यो मध्ये 5 वटामा मात्रै विदेशी लगानी छ। अरू साना भए त्यसमा अब विदेशी लगानी तिनमा आउला अथवा छुट्टै कम्पनी बनेर आउलान्। त्यहाँको हेऱ्यो भने झन् 50 अरब जतिको लगानी छ। पर्यटनमा सर्भिस सेक्टरभित्र पर्यटन होटल यो जो छ त्यो पहिलाको जुन फ्लो थियो यो 2 वर्ष पछिल्लो 2 वर्षमा चाहिँ कोभिडको कारणले अलिकति रोकिएको हो। अब यो स्थिति इम्प्रुभ हुने बित्तिकै मेरो विचारमा 2022-2023 हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ कि यहाँ रियान्ड इन्टरनेसनलको बोर्ड मेम्बर पनि हुनुहुन्छ, चार्टर एकाउन्टेन्ट सङ्घको पूर्व अध्यक्ष समेत हुनुहुन्छ। नेपालको सिएहरूको यहाँको चाहिँ क्षमता, योग्यता र कार्य सम्पादन यी सबै कुराहरूलाई हेरेर आउँदा दिनहरूमा अवसर र चुनौती कस्तो देख्नु भएको छ? र चार्टर एकाउन्टेन्टको नेपालको स्थिति अथवा कार्यदक्षता कार्यक्षमताका कुरा गर्ने हो भने अहिले 2500 जति चार्टर एकाउन्टेन्ट हुनुहुन्छ। त्यो मध्ये 60% जस्तो जबमा हामी सर्भिसमा हुन्छौँ, बाँकी 25% जस्तो प्र्याक्टिसमा गर्छौँ र अरू कतिपय चाहिँ बिजनेसमा अथवा विदेशमा इम्प्लिमेन्टमा उसमा हुनुहुन्छ। यहाँ जस्तो कार्यक्षमता कार्य सम्पादनको स्थिति हेऱ्यो भनेदेखि चाहिँ अहिले तपाईँले हेर्ने टप जति पनि अर्गनाइजेसनहरू हुन्छन् त्यहाँ या त सिइओको रूपमा चार्टर एकाउन्टेन्ट हुन्छ या त सिएफओको रूपमा हुन्छ। सिएफओको पोजिसन भनेको फाइनेन्सियल सबै कुराहरू हेर्ने र अर्गनाइजेसनमा सिइओ पछिको सबभन्दा इम्पोर्टेन्ट क्रिटिकल पोजिसन हो। अब राष्ट्र बैङ्कको गभर्नरदेखि लिएर पहिले पनि डेप्युटी गभर्नरहरू, एक्जिक्युटिभ डाइरेक्टरहरू धेरै सिएहरू हुनुहुन्थ्यो। अहिले पनि झनै 60-70 जना चार्टर एकाउन्टेन्टहरू राष्ट्र बैङ्कमा हुनुहुन्छ। कमर्सियल बैङ्कमा हेर्नु भने अहिले यतिखेर पनि र योभन्दा केही टाइम अगाडि पनि हेऱ्यो भने मल्टिपल कमर्सियल बैङ्कहरूमा
डेभलपमेन्ट ब्याङ्कमा, इन्सुरेन्स कम्पनीहरूमा, अहिले त लघु वित्तमा पनि सबै ठाउँमा यो फाइनेन्सियल सेक्टरमा चाहिँ सिएहरू देखिन्छ। एफडिआई अझ एकदमै फ्लो आउने हो र त्यही अनुसारले अरू कम्पनी बढ्ने हो भने सिएहरूका लागि पनि झन् ठुलो अवसर। एकदमै जति एफडिआई आयो त्यही हिसाबले हाम्रो मार्केट एक्सपान्सन हुन्छ, किन इन्डस्ट्री त्यही हिसाबले ग्रो हुन्छ। इन्डस्ट्री ग्रो भइसकेपछि जुन इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ त्यो पनि त्यही हिसाबले हुन्छ र हाम्रा लागि पनि चार्टर्ड एकाउन्टेन्टको लागि पनि अवश्य पनि ढोका खुल्दै जान्छ। हस्, समय र संवादका लागि धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन, एपी ट्रेड टकका लागि हुनुहुन्थ्यो प्रत्यक्ष वैदेशिक लगानी विज्ञ एवं चार्टर्ड एकाउन्टेन्ट सङ्घका पूर्व अध्यक्ष भरत रिजाल। कार्यक्रमको यो श्रृङ्खला यति नै, हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.